हिजोका प्रसंगमा हामीले सुनेका थियौँ पुरुषोत्तम मास कसरी बन्यो। पहिले मलमास भनेर चिनिन्थ्यो, पछि गएर भगवान श्रीकृष्णका कृपाले गर्दा पुरुषोत्तम मास बन्यो भन्ने कुरोसम्म हिजो हामीले श्रवण गरेका थियौँ। आज कुरो के छ भन्दा यो पुरुषोत्तम मासलाई यदि हेला गऱ्यो भने त्यसले जीवनमा कस्तो कर्म भोग्नु पर्दछ भन्ने प्रसङ्ग आज रहेको छ। कुरो के छ भन्दा सूतजी र सौनकादि ऋषिको संवाद चल्दैछ। यहाँ सूतजीले सौनकादि ऋषिलाई भन्नुहुन्छ, हेर्नुहोस् एक समयको कुरो, भगवान श्रीकृष्ण घुम्दै फिर्दै पाण्डवहरू वनवास भएका बेला पुग्नुभयो। पाण्डवहरू वनवास भएका बेला पाण्डवहरूको त्यो वनवासमा ठुलो बिजोक थियो, भनेका ठाउँमा सुत्न नपाउने, चाहेको कुरो खान नपाउने, त्यस्तो अप्ठ्यारो परिस्थिति थियो पाण्डवको। त्यो समयमा जब भगवान श्रीकृष्ण पुग्नुभयो, सारा पाण्डवहरू मिलेर भगवान श्रीकृष्णलाई स्वागत सत्कार गरे, चरणमा दण्डवत गरे, भगवानको आदर गरे, पूजन गरे। त्यति गरिसकेपछि भगवान श्रीकृष्ण समक्ष हात जोडेर सोध्नुहुन्छ, युधिष्ठिर प्रभु, हामीले जीवनमा कुन चाहिँ कुकर्म गरेका थियौँ र आज त्यस कारणले गर्दाखेरि यो जङ्गलको दुःख भोग्नु पर्यो। हाम्रा लागि त यो जङ्गलको दुःख भोग्न सामान्य कुरो हो, यसलाई हामीहरू दुःख मान्दैनौँ, तर यी द्रौपदीका लागि त साह्रै दुःख हो। किन भन्दाखेरि द्रुपद राजाका महलमा हुर्केकी यी राजकुमारीले यो जङ्गलको दुःख भोग्न कसरी सक्छिन्, त्यस कारणले गर्दा प्रभु यो कुन चाहिँ कर्मको प्रायश्चित गर्नु परेको भनेर युधिष्ठिरले प्रश्न गर्नुभयो। युधिष्ठिरको यो प्रश्न सुनिसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, पाञ्चालीयम महाभागा पूर्वजन्मनि सुन्दरी मेधावी द्विजमुख्यस्य पुत्री जाता सुमध्यमा। कुरो के छ भन्दा पूर्वजन्ममा यी द्रौपदीले पुरुषोत्तम मासको हेला गरेका कारणले गर्दाखेरि यिनले यो दुःख पाउनु परेको हो। किन भन्दा को थिइन् पाई पूर्वजन्ममा भन्दा पाञ्चालीयम महाभागा पूर्वजन्मनि सुन्दरी मेधावी द्विजमुख्यस्य पुत्री जाता सुमध्यमा। पूर्वजन्ममा यी एउटा मेधावी नाम गरेका ऋषि हुनुहुन्थ्यो। हो, ती मेधावी नाम गरेकी ऋषिकी छोरी र छिने। अब यी बढ्दै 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 गइन्। केही दिनमा यी जन्मिने बित्तिकै यिनकी आमाको मृत्यु भयो। त्यस पछाडि ती मेधावी ऋषिले पालन पोषण गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो। त्यसपछि बढाउनु मात्र भएन, पढाउनु पनि भयो। कति पढिन् अरे भन्दाखेरि पढ्दा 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 गरिने साहित्य शास्त्र कुशला नीता अब पिबी शारदा। साहित्य शास्त्र पनि पढिने र नीति शास्त्र पनि यिनले पढिन् र त्यस्ती परम विद्वान बनिन्। अब गर्दै गर्दै यिनको विवाह गर्ने समय पनि आयो। त्यसपछि विवाह गर्नका लागि कोही केटो खोज्नु पर्यो भनेर पिताजी निक्लिनुभयो। त्यसपछि केटो खोज्दै खोज्दै जानुभयो, सारा संसार खोज्दा पनि कोही पनि भेट्नु भएन। कसैले पनि विवाह गर्नका लागि स्वीकार गरेनन्। नगरेपछि बडा दुखी भएर फर्किँदै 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 आउनुभयो। आफ्ना घरमा खतरक आइपुगिसकेपछि गलेर आएका ती मेधावी ऋषि रिगटा लाग्यो र खतरक त्यहीँ लड्नुभयो। लडिसकेपछि गएर छोरीले समाइन्, पिता पिता भनिने। पिताजीको श्वास बढो, पिताजी त्यहीँ समाप्त हुनुभयो। अब पिताजी समाप्त भइसकेपछि ती छोरी उहाँ उहाँ रुन थालिन्, पिताजी अब हजुरले छोडेर जानुभयो, मेरी आमा पनि सानैमा मर्नुभएको, म के गरौँ र कसो गरौँ भनेर उहाँ रुन थालिन्। सारा वरिपरि आश्रम भएका ऋषिहरू थिए, ती ऋषिहरू पनि कुद्दै कुद्दै आए। आएर हेर्दा मेधावी ऋषि मरिसक्नु भएको रहेछ। त्यहाँबाट ती छोरीलाई सम्झाए, यस्तै यो आउनेमा आएको मान्छे जान्छ भने सम्झाए। सम्झाइसकेपछि के गर्ने भन्दा मेधावी ऋषिलाई सर लगेर चाहिँ यो खोलाका किनारमा लगे, अन्त्येष्टि संस्कार गरे यतापट्टि। अब ती छोरी साह्रै दुःखी भएर घरमा बसिरहेका थिइन्। त्यही अवस्थामा घुम्दै फेर्दै एकजना महात्मा आइपुग्नुभयो। को महात्मा भन्दाखेरि दुर्वासा नाम गरेका महात्मा आइपुग्नुभयो। कस्ता महात्मा हुनुहुन्थ्यो अरे उहाँ भन्दाखेरि यहाँ बताएको छ, अत्यन्त ऋषा महात्मा। कस्ता ऋषा महात्मा भन्दा यहाँ त्यो कुरो पनि बताएको छ। एक दिनको कुरो, दुर्वासा ऋषि जाँदै जाँदै द्वारकामा पुग्नु भएछ। भगवान श्रीकृष्ण भए ठाउँ ओरतिर बगैँचामा बस्नुभयो। बगैंचामा बसेर चाहिँ त्यो बगैंचाका बगैंचा रक्षकलाई भन्नुभयो। बगैंचासम्म दुर्वासा ऋषि आउनुभएको छ। घोडा लिए के अरे रथ लिएर चाहिँ रुक्मिणी र भगवान श्रीकृष्ण मलाई लिनका लागि आउनु पर्यो, मेरो खबर सुनाओ भनेर चाहिँ भन्नुभयो। त्यस पछाडि ती बगैंचाका रक्षक कुद्दै कुद्दै गए, गएर भगवान श्रीकृष्णलाई सुनाए, प्रभु बगैंचामा दुर्वासा ऋषिको पदार्पण भएको छ, हजुरहरू दुवैजना जानु पर्यो अरे उहाँलाई लिनका लागि रथ लिएर भनेर चाहिँ भने। त्यसो भनेपछि भगवान श्रीकृष्णले रथ तयार गर्नुभयो। रथ तयार गरेर घोडा लगाउनुभयो, रथमा घोडा लगाएर सर्र लिएर जानुभयो। लिएर छेउमा गइसकेपछि दुर्वासा ऋषिलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। दण्डवत गरेर भन्नुभयो, महाराज हजुरले कृपा गर्नुहोस्, लु यो रथमा चढेर जाउँ भन्नुभयो। त्यसो भनेपछि दुर्वासा ऋषिले भन्नुभयो, म घोडालाई दुःख दिन चाहन्न, तिमीहरूका घरमा म जानुपर्ने, दुःख पाउने यी घोडा पटक्कै हुँदैन, यी घोडा पहिले खोल भन्नुभयो। त्यसपछि भगवान श्रीकृष्णले खतरक्क घोडा खोल्नुभयो। अब कसले तान्छ हजुर, भनेको तिमीहरू दुईजना लाग न, एकपट्टि कृष्ण लाग अर्कापट्टि रुक्मिणी लाग भन्नुभयो। अब गएर दुर्वासा ऋषि खतरक्क रथमा बस्नुभयो। अब एकपट्टि भगवान श्रीकृष्णले त्यो रथ तान्नुभएको छ, अर्कापट्टि रुक्मिणीले तानेका थिइन्। तान्दै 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 अलिक पर पुगिसकेपछि रुक्मिणीलाई साह्रै तिर्खा लागेछ। प्रभु यो त्यो रथ तान्दा तान्दा तिर्खाले हर हरमै अलिकति एक गिलास पानी कतै पिउन पाए हुन्थ्यो भन्नुभयो। अब त्यहाँ काँडा ल्याउनु पानी। त्यसपछि भगवान श्रीकृष्णले के गर्नुभयो भन्दा आफ्ना बुढी अम्लाले फुत्त चाहिँ यहाँ खोदल्नुभयो भुइँमा। त्यहाँबाट सर्र पानीको धारो बाहिर निक्लियो। लु यो पानी पिउ भन्नुभयो। अब त्यो पानी पिउन्जेल त रथ रोक्यो। त्योमा सर्र आएको पानी घट घटी रुक्मिणी पिउन थाल्नुभयो। दुर्वासा ऋषि यसो हेर्नुहुन्छ रथ त चल्या छैन, किन चलेन भनेर यसो हेर्दा त रुक्मिणी पानी पिउँदै रहेछन्। दुर्वासा ऋषिलाई बडा रिस उठ्यो। ए तिमीहरू यति पनि मलाई तान्न नसक्ने, तिमीहरूले यति पनि पानी पिउनु पर्ने, तिमीहरूले यति पनि तान्न नसक्ने, लु तिमीहरूको वियोग भइजाओस् भनेर त्यतिखेर श्राप दिनुभयो दुर्वासा ऋषिले। र त्यति गरिसकेपछि भगवान श्रीकृष्णले लिएर जानुभयो, सेवा सत्कार गर्नुभयो। र त्यस्ता माका दिशा ऋषि दुर्वासा ऋषि ती मेधावी ऋषिकी छोरीका मा खतरक्क पुग्नुभयो। ती मेधावी ऋषिकी छोरीले बडा ठुलो स्वागत सत्कार गरिन्। तर त्यहाँ चाहिँ भनिन्, प्रभु हजुर आउनुभएछ, के भन्दा भए नमस्तेस्तु महाभाग अत्रि गोत्र दिवाकर कुतो दिगमनम साधो दुर्भाग्याया ममाश्रमे। हे अत्रि गोत्रका दिवाकर, हे अत्रि गोत्रका सूर्य समान दुर्वासा ऋषि, नमस्तेस्तु हजुरलाई मेरो तर्फबाट नमस्कार। कुतो दि हाम्रै गोत्रका, कुतोदी गमनम साधो दुर्भाग्याया ममाश्रमे, हजुरको आगमन यहाँ कसरी भयो, किन भन्दा मम भाग्योदयो जातस तबा गोमन तो मुने अथवा मतपितो पुण्य प्रवाह प्रेरितो भवान्। आज हजुरका आगमनका कारणले गर्दाखेरि मलाई यस्तो अनुभूति भएको छ कि मेरो भाग्य नै उदय भएको कि क्या हो जस्तो भएको छ, अथवा मेरा पिताजी का सत्कर्म का प्रभावले गर्दाखेरि हजुर यहाँ आइपुग्नु भएको हो कि क्या हो। आज हजुरको दर्शन पाएर आज मेरो जीवन धन्य भएको अनुभूति मलाई भएको छ प्रभु। तर म साह्रै दुखी छु, मेरा बामाको देहावसान भइहाल्यो, मेरो विवाह पनि भएको छैन, मेरो विवाह कसरी हुन्छ के गरी हुन्छ, त्यस कारणले गर्दा मलाई हजुरले उपाय बताउनुहोस् भनेर चाहिँ भनिन्। भनिसकेपछि दुर्वासा ऋषि के भन्नुहुन्छ भन्दाखेरि, हे साधु साधु द्विज सुते कुलमुद्धृतम कुलमभ्युद्धृतम पितो मेधा ऋषेषु तपस् फलमेता दृशेषुता। ओहो तिमी धन्य रहेछौ, मेधावी ऋषिको तपस्याका फलले गर्दाखेरि तिमी जस्ता संस्कारी छोरीको जन्म भएछ, मलाई साह्रै खुसी लाग्यो। तिम्रो प्रश्न साह्रै मलाई राम्रो लागेको छ, त्यस कारणले गर्दाखेरि यहाँ सुन, तिमीलाई म एउटा कुरो बताउँछु। एउटा कुरो के छ भन्दाखेरि, तिमीले पुरुषोत्तम महिना आउँदैछ, त्यो पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको ठुलो आराधना गर्नु। त्यो के छ भन्दा, इतस्तृतीय सुभगे मासस्तु पुरुषोत्तम तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूण हत्या। अब आउँदो तेस्रो महिना भनेको पुरुषोत्तम महिना हो। त्यो पुरुषोत्तम महिनामा चाहिँ तिमीले भगवानको उपासना गर्नु र भ्रूण हत्या गर्ने सम्म पनि पाप नष्ट हुन्छ। त्यो महिनामा चाहिँ भगवत तपस्या गरौ, दान गरौ, स्नान गरौ भने त्यस कारणले गर्दाखेरि तिमीले त्यो पुरुषोत्तम मासको व्रत गर्नु भनेर चाहिँ सम्झाउनु भयो। अब कसको गर्ने त भन्दा श्रीकृष्ण बल्लभ मासो नाम्ना च पुरुषोत्तम तस्मिन्ने संसेविते बाले सर्वं भवति वाञ्छितमे। श्रीकृष्ण बल्लभ मासः भगवान श्रीकृष्णको सबैभन्दा प्यारो महिना भनेको पुरुषोत्तम महिना हो। नाम्ना च पुरुषोत्तम, त्यसको नामै भगवानले पुरुषोत्तम भनेर राखिदिनु भएको छ। तस्मिन् संसेवितो बाले सर्वं भवति वाञ्छितम। यदि पुरुषोत्तम महिनाको तिमीले व्रत गर्यौ भने तिमीले चाहेको सबै पनि कुरो पुग्छ। त्यस कारणले गर्दाखेरि त्यो महिनामा तिमीले व्रत बसेर भगवान श्रीकृष्णको आराधना तिमीले गर्नु भनेर चाहिँ दुर्वासा ऋषिले बताउनु भयो। त्यसो भनेपछि ती मेधावी ऋषिकी छोरी के भन्छन् भन्दा न मई हम रोचते ब्रह्मणे यदोक्तम भवतो मुने कथम मागाधयो मासा अकिञ्चित अकिञ्चित कसामगता। तपाईले भनेको कुरो मलाई चित्त बुझेन। न मह्यम रोचते ब्रह्मन्, हजुरले भनेको कुरो मलाई चित्त बुझेन। किन भन्दाखेरि हजुरले मलाई यो मलमासमा उपासना गर्न लगाउनु भयो, अरू मासलाई छोडेर। यो त कस्तो भन्दाखेरि अयम तु मलिना मास सर्वकर्म बिगारित, यो भनेको मलमास हो, यहाँ कुनै पनि कर्म गर्नु हुँदैन भनेर निषेध गरिएको छ। त्यस कारणले गर्दाखेरि म यो पुरुषोत्तम महिनाको व्रत गर्न सक्दिनँ र सर्वश्रेष्ठ भनेको भगवान शङ्कर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म भगवान शङ्करको उपासना गर्दछु भनेर चाहिँ भनिन्। अब दुर्वासा ऋषि साह्रै रिसाउनु भयो। के भन्नुहुन्छ दुर्वासा ऋषि रिसाएर भन्दा अहो बाले नमे कोपो मित्रजे तोई कश्चन यत्ते मनसी निर्भाग्य यथा रुचि तथा कुरो। अहो बाले, हे बालिका, नमे कोप, म रिसाउन त रिसाएको छु तर तँसँग चाहिँ मैले रिसाइन। किन भन्दा मित्रजे तोई कश्चन, मेरा मित्रकी छोरी भएका कारणले गर्दाखेरि मैले तँलाई श्राप नद्याउँ। यदि अरू हुन्थे भने तँलाई ठिक लाउन मैले जाने थिएँ। यत्ते मनसी, तेरा मनमा जे लाग्छ, यथारुचि तथा कुरु, जे मन लाग्छ त्यही गर भनेर घप्काउनु भयो। र अर्को कुरो अपरम श्रूयताम बाले भविष्यम किञ्चित् उच्यते यत् पुरुषोत्तम मासस्य यस्तोया नादर कुरो सर्वथा तत्फलम भावी इहवा परजन्मने। तैँले पुरुषोत्तम मासको निन्दा गरेका कारणले गर्दाखेरि त्यसको नराम्रो फल यो जन्ममा भए पनि अर्का जन्ममा भए पनि तैँले पारै छोड्नुपर्छ। र तँलाई आश्चर्य लाग्यो होला मैले श्राप गरिनँ भनेर। किन भन्दा न च सप्ता मया भिरु मनमित्रम ते पिता यत हिताहितम न जानासी बाल भावात् शुभाशुभम। नजा सप्ता, मैले श्राप गरिनँ तँलाई। सायद जीवनको पहिलो रेकर्ड पनि होला यति रिसाका बेला दुर्वासाले श्राप नगर्नु भनेको। किन भन्दा मनमित्रम ते पिता यत, तेरा पिता भनेका मेरा मित्र हो थे, त्यस कारणले गर्दा मैले तँलाई श्राप गरिनँ। हिताहितम न जानासी, तँलाई राम्रो नराम्रो केही कुरो थाहा छैन बालिका भएकी कारणले गर्दा, तर मैले केही पनि गरिनँ। त्यस कारणले गर्दाखेरि म अब बाटो लागेँ। तैँले यो जुन पुरुषोत्तम मासको अपहेलना गरेकी हो यसको फल चाहिँ यो जन्ममा भए पनि अर्का जन्ममा भए पनि भोग्नै पर्छ भन्नुभयो दुर्वासा ऋषि। त्यहाँबाट बाटो लाग्नुभयो। बाटो लागिसकेपछि यिनले विचार गरिन् मेधावी ऋषिकी छोरीले, ओहो अब म भगवान शङ्करको आराधना गर्नुपर्यो। किन भन्दा भगवान शङ्करको नाम आशुतोष हो। आशु तुष्यति कुप्यति, साह्रै छिटो खुसी हुने र साह्रै छिटो रिसाउने पनि पक्कै पनि शिवजीले मेरो इच्छा पूर्ण गर्नुहुन्छ भनेर चाहिँ ती एकान्त स्थलमा गइन्। एकान्त स्थलमा गएर भगवान शङ्करको विशाल आराधना गरिने। आराधना गर्दा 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 गरिसकेपछि साक्षात् भगवान शङ्करले ती मेधावी ऋषिकी छोरीलाई दर्शन दिनुभयो। भक्तवत्सल भगवानको, शिवशङ्कर भगवानको दर्शन दिइसकेपछि भगवान शंकर भन्नुहुन्छ वरमवरय भद्रम ते यस्ते मनसि वाञ्छिता प्रसन्नस्मि महाभागे मामाखि तपस्विनी। हे तपस्विनी वर माग, तिमीले कुनै चिन्ता गर्नु पर्दैन, तिम्रो तपस्यादेखि म प्रसन्न भएँ भनेर भगवान शंकरले भन्नुभयो। अब बिचरा विवाह नभएका कारणले गर्दा साह्रै दुखी भएकी थिइन्। त्यस कारणले गर्दा यिनले वर माग्ने क्रममा के भनिन् भन्दा पतिम देहि पतिम वयम पतिम पतिम हमृणे पति देहि महादेव नान्यन नान्यन मे चिन्तित हृदि। हे भगवान शंकर मलाई पति दिनुहोस् पति दिनुहोस् पति दिनुहोस् पति दिनुहोस् पति दिनुहोस् भनेर भनिन्। त्यसो भनिसकेपछि भगवान शंकरले भन्नुभयो तैँले 5 पल्ट पति मागिस्, त्यस कारणले गर्दाखेरि अर्का जन्ममा तेरा 5वटा पति हुन्छन् भनेर भन्नुभयो। त्यसो भनिसकेपछि उनले भनिन् प्रभु मैले जानिन भन्न भनेर भनिन् त मलाई त यो त नराम्रो अपकीर्ति लाग्छ होला भनिन्। त्यसो भनेपछि तँलाई अपकीर्ति लाग्दैन, तर पुरुषोत्तम मासको हेला गरेको त्यो फल चाहिँ अर्का जन्ममै भोग्नुपर्छ र अर्का जन्ममा नै तिम्रा 5वटा पति हुन्छन् भनेर भगवान शंकरले भन्नुभयो। भगवान शंकरले भनिसकेपछि भगवान शंकर त्यहाँबाट बाटो लाग्नुभयो र उनले तपस्या गरेर नै त्यो जीवन बिताइन् र उनको अन्तिममा देहावसान भयो र अर्का जन्ममा यिनी चाहिँ मेधावी ऋषिकी छोरी नै द्रौपदी भएर जन्मेकी हुने र यो पूर्व जन्ममा पुरुषोत्तम मासको हेला गरेका कारणले गर्दाखेरि यिनले यो विशाल जङ्गलमा दुःख भोग्नु परेको हो र यिनका 5जना श्रीमान मागेको हुनाले गर्दा पूर्व जन्ममा अहिले 5जना श्रीमान भएका हुन् भनेर भगवान श्रीकृष्णले द्रौपदीको पूर्व जन्मको कथा सुनाउनु भयो भक्तवत्सल भगवानको। र यो पुरुषोत्तम मासको हेला गरेका कारणले गर्दा नै द्रौपदीले त्यो विशाल वनवासको दुःख भोग्नु परेको हो र पुरुषोत्तम मासको हेला गर्नु हुँदैन र पुरुषोत्तम मासमा जतिसक्दो भगवान राधाकृष्णको उपासना गरेको फलिफाप हुन्छ, त्यसले जीवनमा ठुलो प्रगति हुन्छ भन्ने फलश्रुतिका साथमा आजको प्रसङ्गलाई यही विराम गरिन्छ। भक्तवत्सल भगवानको, श्रीकृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, पुरुषोत्तम मास महात्म्यको जय जय श्री राधे श्याम। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवा अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। धन्यवाद मित्रवर्ग। धार्मिक मञ्च युट्युब च्यानलबाट म प्रस्तुता पण्डित मोहनानन्द घिमिरे र पण्डित श्रीकृष्ण खतिवडाजीका साथबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।